हेलो गाइज, के छ हाल खबर तपाईहरुको। आज चाहिँ मैले तपाईहरुलाई यो युचो आपुरी चाहिँ कसरी फिलअप गर्ने भनेर देखाउन गइरहेको छु। त्यसको लागि चाहिँ तपाईहरुले आफ्नो मोबाइलमा भएको प्ले स्टोरमा युचो भनेर सर्च गर्नुस्। आफ्नो युचो एप चाहिँ डाउनलोड गर्नुस्। इन्स्टल गरिसकेपछि तपाईहरुले युचो एपलाई ओपन गर्नुस्। ओपन गरिसकेपछि चाहिँ तपाईहरुले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यो इन्टरफेस आइसकेपछि तपाईहरुलाई यस्तो फेस आउँछ। यसमा चुगिए मा क्लिक गर्नुस्। त्यसपछि चाहिँ फेरि ओके बटनमा क्लिक गर्नुस्। त्यसपछि चाहिँ तपाईहरुले यो क्याकु भनेर यहाँनिर टर्म अफ सर्भिस देख्न सक्नुहुन्छ। यो टर्म अफ सर्भिसलाई सरर स्क्रोल गर्नुस्। तल लास्टसम्म स्क्रोल गर्नुस्। त्यसपछि चाहिँ दोई सुरु भनेर छ, दोई सुरु एग्री गर्दिनुस्। त्यसपछि अर्को इन्टरफेस पनि त्यस्तै आउँछ। फेरि सरर स्क्रोल गर्दिनुस्, दोई सुरुमा क्लिक गर्दिनुस्। त्यसपछि चाहिँ यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ मिदोरी वा कुनाइ नो सुजी ओ गोन्युराको कुदासाई भनेर भनेको छ। अनि यहाँनिर चाहिँ तपाईहरुले आफ्नो ब्याङ्क एकाउन्ट नम्बरहरु अनि डेट अफ बर्थ नामहरु राख्नुपर्ने हुन्छ। सुरुमा चाहिँ तपाईहरुलाई यहाँनिर किगो बाङ्गो भनेको छ। यहाँनिर आफ्नो ब्याङ्क एकाउन्ट हाल्नुस्। ब्याङ्क एकाउन्ट हालिसकेपछि चाहिँ तपाईहरुले यहाँनिर काताखानामा आफ्नो ब्याङ्कमा जे जस्तो छ त्यस्तै अनि स्पेस नदिकन आफ्नो नाम हाल्नुस्। सेमे भन्छ यसलाई, यहाँनिर जस्ताको तस्तै हाल्छु म। त्यसपछि तल्लो स्टेपमा छ सेनेन गाप्पी। यहाँनिर चाहिँ आफ्नो डेट अफ बर्थ हाल्नुस्। डेट अफ बर्थ हालिसकेपछि चुगिए भन्ने अप्सन छ, त्यसमा क्लिक गर्नुस्। चुगिएमा क्लिक गरेपछि चाहिँ तपाईहरुले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँनिर आन्छु बाङ्गो देवा बाङ्गो भनेर छ अनि यो फर्स्टमै क्लिक गर्नुपर्छ हजुरहरुले। त्यसपछि यहाँनिर क्यास्कादो आन्छु बाङ्गो भनेर भनेको छ। देवा बाङ्गो नो गोखाकु नि सुसुमु। यहाँनिर चाहिँ तपाईहरुले आफ्नो एटीएम को पासवर्ड हाल्नुस् है। हजुर के गर्नु। त्यसपछि यसमा क्लिक गर्दिनुस्। त्यसपछि यस्तो इन्टरफेस आउँछ। यहाँनिर चाहिँ खाकुनिन कोदो ओ हाक्को सुरु भनेर आएको छ अनि यसमा क्लिक गर्दिनुस्। अनि यहाँनिर ओकेमा क्लिक गर्दिनुस्। ओकेमा क्लिक गरेपछि यहाँनिर तपाईहरुलाई एउटा पिन कोड आउँछ है। तपाईको मेसेजमा डाइरेक्ट मेसेजमा पिन कोड आउँछ। एकछिन वेट गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ। ल मेरो आयो। यो पिन कोड चाहिँ तपाईहरुले हाल्नुपर्ने हुन्छ। आफ्नो कोड हानिसकेपछि चाहिँ तपाईहरुले ओके बटनमा क्लिक गर्दिनुस्। ओकेमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। प्याटर्नहरु राख्दा नि भयो, आफ्नो जे एटीएम को पासवर्ड हो त्यो गर्दा नि हुन्छ हैन। मैले चाहिँ बीचको अप्सनलाई क्लिक गरेर आफ्नो एटीएम को जे पासवर्ड हो त्यही पासवर्ड राख्छु म। पासवर्ड हानिसकेपछि तपाईहरुलाई यस्तो इन्टरफेस आउँछ। यसलाई सरर स्क्रोल गरेर यहाँनिर यसलाई क्लोज गर्दिनुस्। त्यसपछि यहाँनिर भन्छ इमासुगु आतोदेमा क्लिक गर्दिनुस्। त्यसपछि चाहिँ यहाँनिर तपाईहरुले आफ्नो ब्याङ्क एकाउन्टहरुमा भएको ब्यालेन्सलाई चाहिँ चेकअप गर्न सक्नुहुन्छ। यहाँनिर थिचेर चाहिँ आफ्नो ब्याङ्कमा कति के ट्रान्ज्याक्सन भइरहेछ, कहाँबाट कति आयो, कति कहाँ हाल्यो भन्ने कुराहरु सबै देख्न सक्नुहुन्छ यहाँबाट।